imagecover.com। बाबू लक्ष्मणमणि आचार्य दीक्षित र आमा विष्णु कुमारी को संतान को रूप में मदनमणि दीक्षित को जन्म 1979 साल में काठमाडौं को गैरी धारा में भएको थियो। शुरूआती शिक्षा घरबाटै लिएका उहाँले पछि स्नातकोत्तर सम्मको पढ़ाई पूरा गर्नुभयो बनारसबाट। पढ़ाई सकेर स्वदेश फर्केपछि उहाँ शिक्षण पेशामा जोडिन पुग्नुभयो। दीक्षितले वीरगंजको त्रिजुद्ध हाई स्कूलमा प्रधान अध्यापक को रूप में 2.5 वर्ष काम गर्नुभयो। त्यसपछि उहाँको यात्रा पत्रकारितातर्फ मोडिन पुग्यो। 2013 साल में दैनिक हाल खबर पत्रिका को प्रधान संपादक बन्नुभयो। 2015 साल देखि आफ्नै सम्पादन र प्रकाशनमा समीक्षा साप्ताहिक शुरू गर्नुभयो। उहाँले पंचायत कालमा वाक स्वतन्त्रताको पक्षमा आवाज उठाउँदै आएको उक्त साप्ताहिक 2046 सालको परिवर्तनपछि 2052 सालबाट बन्द भयो। तर दीक्षितको कलम रोकिएन। उहाँले त्यसपछि पनि निरन्तर रूपमा पत्र पत्रिका मार्फत आफ्नो विचार प्रकाशित गरिराख्नुभयो। तत्कालीन राज्य सत्ता विरूद्ध लेखेको आरोपमा उहाँ 9 महिनासम्म जेल समेत पर्नु भएको थियो। पत्रकारितामा लामो समय बिताएका मदनमणि दीक्षितको अर्को सशक्त पाटो हो साहित्य। 2019 सालमा रूपरेखामा कथा प्रकाशित गरेर उहाँले साहित्य यात्रा थाल्नु भएको थियो। दीक्षितको माधवी, ऋग्वेद, केही प्रमुख सूक्त, ग्यास च्याम्बरको मृत्यु, चरैवेती, त्यो युग, हाम्रा ती दिन सहितका निबन्ध संग्रह गरी 46 कृति प्रकाशित छन्। उहाँको उपन्यास माधवी अत्यन्त लोकप्रिय मानिन्छ। यो कृतिका लागि उहाँले मदन पुरस्कार र साझा पुरस्कार पाउनु भएको थियो। दीक्षित, गोर्खा दक्षिण बाहु, पद्मश्री, साधना लगायत 70 भन्दा बढी सम्मान र पुरस्कारबाट सम्मानित हुनु भएको छ। मदनमणि दीक्षितले फोटोग्राफीमा पनि सक्रियता देखाउनु भएको थियो। उहाँले खिचेको ऐतिहासिक तस्विरहरू तत्कालीन परिवेशको साक्षी बन्न पुगेका छन्। दीक्षितले 2007 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिए। 2013 सालदेखि 2041 सालसम्म राजनीति पनि गर्नु भएको थियो। तर उहाँको मूल कर्म भने साहित्य र पत्रकारिता नै रह्यो। उहाँ 2050 सालमा प्रज्ञा प्रतिष्ठानका उपकुलपति पनि बन्नु भएको थियो। यसरी विभिन्न विधामा आफूलाई अब्बल साबित गर्नुभएका वरिष्ठ वाङ्मय साधक मदनमणि दीक्षित हामीबाट विदा हुनु भएको छ सदाका लागि। तर उहाँको सत्कर्म र कृतिहरूले भने उहाँलाई स्मरणीय बनाइरहनेछ। स्वर्गीय दीक्षित प्रति भावपूर्ण श्रद्धा सुमन। For more news and updates, subscribe, like and follow